हाम्रो बाइकर साहिले चप्पल खोज्न गइरहेछन्। हेलो गाइस, दिस इज साहिल, होप यू ऑल गाइस आर फाइन टुडे। Guys, after a long time, hello guys, this is Sahil, hope you all guys are fine today. After a long time, video गराउँदैछु है। अब अलि बिजी भएको थिएँ म पसलहरूमा, यताउता अब कामहरूमा अलि बिजी भयो, सो द्याट अलि ब्लग गराउनै कस्तो गाह्रो, र मैले इभन मैले माइकको टेस्टिङ गर्न पनि पाइरहेको थिएन क्या। तर आज हजुरको माइकको टेस्टिङको लागि, अब माइकको रेकर्डिङ कस्तो भइरहेको छ केही पनि मलाई थाहा होइन, र माइक चाहिँ मैले प्लग गरिदिएको छु, अब हेरौँ कस्तो छ माइकले कस्तो रेकर्ड गर्छ। हुन त र एज युजल आज चाहिँ म हजुरको यो के भन्छ भने चाहिँ दाई भाइको चिया पसलतिर जाँदै र मिलन र सन्तोष आउने सोचमा छन् कुरा चाहिँ भयो, त अब को आउँछ थाहा होइन। गाडी छ हेलो लवली पिपुल 993 जम हाम्रो मिटअप पोइन्ट है। अब के आँखामा के पो पऱ्यो, यस्तो भइरहेछ आँखा पोरिरह। र गाइज, अब ब्लग एउटा हजुरहरूको लागि सरप्राइज छ। सरप्राइज के छ भने आई एम समथिङ प्लानिङ बिग, र प्लानिङ बिग भन्दा पनि अब के भनौँ यार, यसरी भन्ने अर्कैलाई रहेछ कि समथिङ इज कमिङ इन माई होम, र अब यति बुझ्नु। र गाइज, हामी चाहिँ लाटीकोइली चौक पुगिसक्यौँ। लाटी कोइली चौक हामी पुग्यौँ। अब यहाँदेखि दारी भाइको पसल यहीँ लखाड्यो होइन र हिजो हामीलाई तिनजना। गाइज, हामी पुग्यौँ दाडी भाइको चिया पसल। अब यार माइक आएको छ, अलिक गतिलो गर्नु पऱ्यो त, गतिलो यो मान्छे बहुत खतम मान्छे हो, गतिलो गर्ने गाह्रो छ मान्छेहरू यो है। ए सस्पेन्स टुट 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 टुट, नयाँ बाइकको प्लानिङ छ। उस चाबी कहाँ छिर्यो हेर्न, चाबी केडाले छिराइदियो अनि तल पुरा पल्टिन खै निस्क्यो। गाइज, अहिले चाहिँ हाम्रो स्लाइटली प्लानमा चेन्ज भयो। अहिले हामी चाहिँ त्यो सुर्खेतको एउटा सिङ्गल रुख छ नि, त्यहाँ चाहिँ जाने कुरा भयो है, उतातिर जान्छौँ। र अहिले हामी चाहिँ काँक्री बिहारको भित्र है, म चाहिँ एकदम सुरुमा आएको थिएँ एकचोटि, त्यसपछि आएको छैन। यो चाहिँ काँक्री बिहारको जङ्गल, ब्युटिफुल छ यार। केटाहरूले कता कता हाल्न लायो हो, काँक्री बिहारको जङ्गल जो अब यही मात्रै एउटा जङ्गल बचेको छ, पहिला कुहिने पानीको थियो, अहिले त्यो जस्तो भनौँ न डिस ऊ भइसक्यो। एउटा कुरा चाहिँ भएछ कि, सन्तोषहरूसँग लाएर मलाई धेरै ठाउँ चाहिँ थाहा थिएन, अहिले चाहिँ थाहा भइसक्यो। र जङ्गल चाहिँ धरो रहेछ है, यस्तो
कस्तो छ यार जङ्गलभित्र, म धेरै दिनपछि लाइक 6-7 वर्षपछि आइरहेको छु कि यतातिर। पहिला चाहिँ आइन्थ्यो, अहिले चाहिँ एकदम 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 अब बिजी पनि भइन्छ र आउन पनि एकदम पाउँथेन। यो साउन्ड कस्तो के साउन्ड हेर न, अर्कै आइरह कर्णाली बर्माथि म हिँड्दै छु। सिङ्गल रुखले छ कन्टेनरको चाहिँ सब जिम्मा उहाँले लैजानुहुन्छ, फ्रीमै गराउँछु भन्ने कुरा गर्नुभएको छ। अनि म चाहिँ एडमिन भएको कारणले चाहिँ अब होइन म चाहिँ यो कुरालाई एकदम। यो रुख कति वर्ष पुरानो हो सर? यो रुख मैले जहाँसम्म याद छ मलाई भगवान् शिवजीले भन्नुभएको मलाई रुखको बारेमा, यो चाहिँ धेरै पुरानो रुख हो होइन। अनि भगवान् शिवजीलाई पनि उहाँको पिताश्रीले मतलब उहाँको हजुरबुवाले भन्नुभएको रहेछ यो रुख उहीँले नै रोप्नु भएको अरे। त्यति बेलादेखिको हो यो रुख, हेर्नु भर्खरै 3-4 वर्षको जस्तो देखिन्छ यो रुख, त्यति राम्रो छ यो रुख चाहिँ। अब अरू केही भन्न चाहनुहुन्छ यो रुखको बारेमा? यो रुखको बारेमा त्यति त केही छैन, तर यो रुख चाहिँ मायावी शक्तिले भरिएको छ अरे रुख होइन। अनि यसमा चाहिँ जो पनि होइन सिङ्गल केटाहरूले आएर छुन्छन् तिनीहरूको भाग्य चाहिँ चम्किन्छ अरे होइन। तर कपाल मतलब रिलेसनसिपमा भएको केटाहरूले छोयो भने चाहिँ करेन्ट लाग्ने छैन यताउति त्यो भइरहेको हुन्छ अरे होइन। त्यही भएर चाहिँ अब मैले पहिल्यै वार्निङ दिएको छु रिलेसनसिपमा भएको चाहिँ नआउने। र यो रुख नजिक हामीले के गर्न सक्छौँ सर? यो रुख नजिकहरू अब हामीले चाहिँ के विचारमा गर्दैछौँ भनेपछि धेरै डेथहरू भइरहेको छ रिलेसनसिपमा बसे मान्छेहरूलाई होइन मारिरहेको छ यो रुखले। त्यही भएर यो रुखको लागि पनि एउटा भयो त धेरै पक्षी गर्नलाई कहाँको कहाँ कुरा यार गाइज। यही हो सिङ्गल रुख भन्ने लाठी कोइली कुयो काठीबार जङ्गलको, र हुन पनि यो अलग्गै छ के जस अलग्गै छ यता पुरा भ्याली यत्रो जङ्गल छ पुरा यता जङ्गल छ तर यो रुख चाहिँ अलग्गै छ। अब यसलाई 100 भन्ने कि नै किन हो भनेपछि यो रुख चाहिँ एक्लै हुनुको कारण के भने चाहिँ झगडा परेछ अरे तिनीहरूपछि त झगडा परेपछि चाहिँ त निकिहाल्यो भनेर अल जङ्गल यता छ यो रुख चाहिँ अलग्गै, र भ्याली पनि यता छ पुरा पछाडि मेरो पुरा भ्याली र ओके गाइस अब यहाँदेखि हामी निस्किन्छौँ होला एकछिनमा र अब बाइकमै बसेर कुरा गरौँला। हाम्रो बाइकर साइले चप्पल खोज्न गइरहेछ साहिलकै भिडियो भयो त यार यो त लवेश भाइ के हो चप्पल बगेको तेरो भ्याउँदैन गाइस चप्पल बग्यो चप्पल बग्यो चप्पल बग्यो सिङ्गल रुख हेर्न आएको यार पुरा रुचि हो चप्पल पनि बग्यो र अब के भन्ने यार
पैसा सैसा सब रुझ्यो र अब अहिले एउटा चप्पल गाइज पक्क नुहाएर है एकदम नुहाएर आयो र आजको राइड रियली के भयो के भयो आफैलाई नै थाहा भयो ल र ठिकै छ इन्जोएबल भयो मिलन सन्तोष र मैले यो सिङ्गल ट्री छ त्यो भ्यूलाई चाहिँ जिन्दगीभर याद राख्नेसम्म के भयो त भने बिल्ला नै हुन्छ मेरो र जस आजको भिडियो एकदम इन्ट्रेस्टिङ भयो यदि यो भिडियो मन पऱ्यो भने प्लिज डु क्यामरामा पानी परे जस्तो छ यदि यो भिडियो मन पऱ्यो भने प्लिज डु सब्सक्राइब माई च्यानल लाइक दिस भिडियो एन्ड मसँग जोइन भइराख्नुहोस् यस्तै दामी दामी भिडियो आइरहेको छ पैसा हेर्नु न पुरा रुजेको छ के गर्ने यार पुरा रुजेछ गाइज र ओके गाइज सी यु एट नेक्स्ट भिडियो राइट सेफ राइट हार्ट बुम